नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धेता र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोना संक्रमण भ्वात्तै बढ्यो। एकै दिन उपत्यकामा 334 सहित 638 जनामा कोरोना पुष्टि। मृत्यु हुनेको संख्या 83 पुग्यो। कोरोना भाइरस परीक्षणको दायरा नबढाएको भन्दै सरकारको चौतर्फी आलोचना। स्वास्थ्य मन्त्री भानुभक्त ढकाल भन्छन् सरकारको विरोध गर्नेहरूको मती सप्रियोस्। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा पनि सभापति बन्ने दाउमा देउवा। भटाभट विभिन्न विभागमा गरिँदै नियुक्ति। पौडेल पक्षले विरोध कायमै। काठमाडौँको गोङ्गबुमा विभत्स हत्याकाण्डको रहस्य पर्दाफास। प्रहरीद्वारा हत्यामा संलग्न चितवनकी एक महिला सार्वजनिक फेसबुक मार्फत चिन्जान भएको खुलासा। तीन पटक लक्ष्य संशोधन गरिँदा समेत राजस्व नउठ्दा अर्थ मन्त्रालयद्वारा झुटो विवरण सार्वजनिक। कोरोना भाइरस विरुद्धको विश्वमा पहिलो खोप तयार पारेको रुसी प्रधानमन्त्री पुटिनको दाबी। डब्ल्युएचओले भने अनुसन्धान गर्न बाँकी। र युरोपा लिग फुटबलको क्वार्टर फाइनलमा आज स्पेनिस क्लब सेभिया र इङ्ग्लिस क्लब बीच प्रतिस्पर्धा हुँदै खेल प्रतिस्पर्धात्मक हुने अनुमान। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरस संक्रमण धेरै बढेको छ। मंगलबार एकै दिन काठमाडौँ उपत्यकामा 134 सहित 638 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। कोरोनाकै कारण नेपालमा मृत्यु हुनेको संख्या 83 पुगेको छ। मंगलबार थप 638 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 23,948 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नियमित लाइभ अपडेटमा उक्त जानकारी दिएका हुन्। यसअघि सोमबारको तथ्याङ्क अनुसार नेपालमा कोरोना संक्रमितको संख्या 23,310 थियो। एकै दिन काठमाडौँ उपत्यकामा 134 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 110, भक्तपुरमा 8, ललितपुरमा 16 जनामा गरी कुल 134 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 7,201 र प्रदेश अनुसार सक्रिय संक्रमितहरूको संख्या प्रदेश 1 मा 539, प्रदेश 2 मा 3,347, बागमती प्रदेशमा 1,352, गण्डकी प्रदेशमा 224, प्रदेश 5 मा 646, कर्णाली प्रदेशमा 197 र सुदूरपश्चिम प्रदेशमा 896 जना हुनुहुन्छ। पछिल्लो 24 घण्टामा थप 171 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या हालसम्म 16,664 पुगेको छ। उनीहरू देशका विभिन्न स्थानका अस्पतालबाट संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको हो। कोभिड-19 बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 171 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनेको संख्या 16,664 छ। नेपालमा मंगलबार थप 4 जनाको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 83 पुगेको छ। काठमाडौँको किस्ट मेडिकल कलेजमा उपचाररत काभ्रे 5 खालकी 50 वर्षीय महिलाको कोरोनाले मृत्यु भएको पुष्टि भएको छ। धनुषा मिथिला बिहारीका 50 वर्षीय एक पुरुषको निधन भएको छ। सिन्धुपाल्चोक 12 विश्वका एक महाराजगञ्जमा एक पुरुषको मृत्यु भएको छ। यसैगरी प्रादेशिक अस्पताल जनकपुर धाममा उपचाररत 60 वर्षीय पुरुषको पनि कोरोनाले मृत्यु भएको मन्त्रालयले
मन्त्रालयले पुष्टि गरेको छ। उनी विधिह नगरपालिका 8का रहेको मन्त्रालयले जनाएको छ। देशभर सक्रिय संक्रमित 7201 रहेको छ। अहिले 7201 जना देशका विभिन्न ठाउँको आइसोलेसनमा छन्। यस्तै 11058 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख नवीन घिमिरेलाई कोरोना संक्रमण भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख नवीन घिमिरेलाई कोभिड-19 संक्रमण पुष्टि भएको हो। कोरोना परीक्षणको काममा घिमिरेलाई मंगलबार कोरोना पुष्टि भएको हो। सोमबार एपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाले गरेको सामूहिक परीक्षणका क्रममा उनमा कोरोना संक्रमण देखिएको हो। केही साथ अघि अख्तियार केन्द्रीय कार्यालय टंगालमा काम गर्ने 3 दर्जन सुरक्षाकर्मी र कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना भाइरस परीक्षणको दायरा नबढाएको, क्वारेन्टिन र आइसोलेसनको अव्यवस्थित अवस्था रहेको कारणले गर्दा सर्वसाधारणले दुःख पाइरहेका छन्। प्रदेश 1 र 2 मा सरकार तथा स्थानीय तहले नै संघीय सरकारको कामप्रति असन्तुष्टि जनाउँदै आक्रोश पोखिरहेका छन्। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका मन्त्री भानुभक्त ढकाल भने सरकारको विरोध गर्नेहरूको मती सप्रियोस् भन्दै आक्रोश पोखिरहेका छन्। उपत्यका लगायत देशभर कोरोना फैलिँदा स्थानीयमा त्रास फैलिएको छ। कोरोना परीक्षणको रिपोर्ट आउन 1 साता बढी लाग्दा नागरिक छटपटाइरहेका छन्। तर सत्तारूढ दल नेकपामा 3 महिनादेखि सुरु भएको किचलो अझै साम्य भएको छैन। सरकारको उपस्थिति कम भएको भन्दै सरकारको चौतर्फी आलोचना भइरहेका बेला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले भने फेरि विवादास्पद अभिव्यक्ति दिएका छन्। मंगलबार परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालको 61औं वार्षिकोत्सव कार्यक्रममा मन्त्री ढकालले सरकारको आलोचना गर्नेहरूको मती सप्रियोस् भन्ने टिप्पणी गरे। मती बिग्रिएकाहरूले कोभिड-19 रोकथाम तथा नियन्त्रणको काममा आलोचना गरेको उनको आरोप छ। मती बिग्रिएकाहरूका लागि पनि यो महामारीका विरुद्ध लड्नका निम्ति मती सुध्रियोस् भन्ने म शुभकामना दिन चाहन्छु। मन्त्री ढकालले सरकारको आलोचना गरेर कोरोना विरुद्धको लडाईँ नजितिने दावी गरे। मन्त्री ढकालको भनाइ थियो, आजको दिन मती बिग्रेकाहरूका लागि पनि यो महामारी विरुद्ध लड्नका निमित्त मती सुध्रियोस् भन्ने शुभकामना दिन चाहन्छु। फेरि एकपटक यो भनाइ सुनौ। चाहे ती मेरा घरभित्र बसेका हुन्, चाहे ती मेरा छिमेकमा रहेका व्यक्तिहरू हुन्, सरकारको आलोचना गरेर लडाईँको अभियानमा लागेको योद्धाहरूका खुट्टा तानेर त्यसले कुनै राष्ट्र निर्माण गर्ने कुरामा र महामारीलाई कमजोर बनाउनका निम्ति योगदान पुर्याउन सक्दैन। पार्टीभित्रको किचलो प्रति लक्षित गर्दै मन्त्री ढकालले महामारीबाट बाँचियो भने सत्ता प्राप्ति गर्ने लडाईँ फेरि पनि लड्न सकिने बताए। उनले सत्ताका निमित्त लड्ने यो नै अन्तिम युद्ध होइन भन्दै 5 वर्ष जनताको म्यान्डेट पछि त्यो खेलमा लाग्दा पनि केही नबिग्रिने समेत दावी गरे। महामारी विरुद्ध लागेको सरकार विरुद्ध अनेक नाममा विरोध भइरहेको भन्दै मन्त्री ढकालले जनताको मागलाई समेत गीत गाउनेको संज्ञा दिए। गीतहरू बदली आउनेछन्। एक जमाना थियो पिपी नभयो भने हामी राजीनामा दिन्छौँ भन्ने जमाना थियो। अब त्यसको अभाव छैन भनेपछि अहिले त्यसको गीत बजेन। त्यो पछि पीसीआर परीक्षणको गीत आयो। अब औषधिको आउनेछ र भेन्टिलेटरको गीतहरू आउनेछन्। कोरोना संक्रमण समुदाय स्तरमा देखिए पनि स्थिति सरकारको नियन्त्रणमा रहेको दावी मन्त्री ढकालको छ। स्वास्थ्य सामग्री खरिद प्रकरणदेखि सञ्चारकर्मीले जवाफ माग्दा घरमा पाहुना आएका छन् भने अभिव्यक्ति दिएर विवादमा तानिएका मन्त्री ढकालले फेरि सरकारको आलोचना गर्ने प्रति विवादास्पद अभिव्यक्ति दिएका छन्। कोरोना भाइरसको संक्रमणका कारण अन्य रोगका बिरामीहरू अन्यायमा पर्न थालेका छन्। अस्पतालहरूले कोरोना त्रास भन्दै अन्य रोगका बिरामीलाई सकभर भर्ना नलिने र गर्नै परे पनि वास्ता गरेको पाइँदैन। यो अवस्थामा झाडापखाला, स्क्राइब टाइफस, डेङ्गु लगायतका बिरामीको अवस्था के छ कि यो वर्ष बिरामी नै भेटिएनन्? यो हेर्नुहोस् रिपोर्ट। देशभरका अस्पतालहरूमा कोभिडका बिरामी र परीक्षण गर्न आउनेहरूको लस्कर लागेको छ। सामान्य रुगाखोकी, ज्वरो लगायतका लक्षण देखिने बित्तिकै जो कोही पनि अस्पताल पुग्ने गरेका छन्। तर यो बेला अन्य रोगका बिरामीको अवस्था के छ त? विगतमा देखिँदै आएका घातक रोगहरू यसपटक
कहाँ गए त? रोग नै नफैलिएको हो कि वा अस्पतालमा बिरामीको व्यवस्था हुँदैछ? यो संक्रामक रोगको यो समय जुन जुध्या छ, जुझ्नु र कोरोनाको पनि लक्षण देखियो भनेको आधारमा चाहिँ नहुने होइन। कोरोनाको पनि लक्षण सहितको हुनसक्छ, मान्छे मर्छ, यो त यसै पनि छँदैछ। हाम्रोमा चाहिँ अब नेपालमा जुन 99.7%मा यस्तो देखिरहेको अवस्थामा अचानक यही नेपालमा यो जुन मौसम, यही मौसममा देखिने खालको अरू रोगहरू पनि देखिँदै जाँदाखेरि चाहिँ त्यो भन्ने बेला कोरोना, किनभने कोरोना त यसै पनि देखिरहेको थियो, त्यो बेला लक्षणविहीन अवस्थामा नै थियो धेरैभन्दा धेरै। त्यसमा चाहिँ अरू जुन लक्षण देखियो त्यो अरू कारणले पनि हो कि भनेर छुट्याउनु पर्छ भन्ने चाहिँ मलाई लागेको हो। सर्वरोग विशेषज्ञ पुनका अनुसार अस्पतालमा अन्य रोगका बिरामी अस्पताल निकै कम आउने गरेका छन्। कोरोना संक्रमणको त्रासले सर्वसाधारणले हातमुख धुने, सरसफाइमा ध्यान दिने लगायतका कामलाई तीव्रता दिएपछि केही हदसम्म अन्य रोगको संक्रमण घटेको हो। अहिले अधिकांश जनशक्ति कोभिड-19 मा केन्द्रित छ। अर्कोतिर गर्नै पर्ने यस्ता परीक्षणका लागि ठाउँ पनि छैन। मानिसको मृत्यु पनि दैनिक जसो भइरहेको छ। विभिन्न जिल्लामा उपचार नपाएर थुप्रै बिरामीको ज्यान गइरहेका घटना दैनिक सुनिन थालेका छन्। यस्तो बेला सरकारले अन्य रोगका बिरामीको उपचारमा लापरवाही नहोस् भनेर विशेष व्यवस्थापन गर्न निकै जरुरी छ। सरकारले उपत्यका सहित 200 भन्दा बढी सक्रिय कोरोना संक्रमित भएका जिल्लामा वर्क फ्रम होमको नियम लागू गरेको छ। सोमबारको मन्त्रीपरिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले सरकारी तथा गैर सरकारी निकायहरू, बैंक, सरकारी लघुवित्त लगायतका कार्यालयहरूले विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्ने व्यवस्था मिलाउन तथा आलोपालो गरी बढीमा 50% कर्मचारी कार्यालयमा उपस्थित हुने व्यवस्था मिलाउने गरी निर्णय गरिएको जानकारी दिनुभएको हो। साउन 15 गतेदेखि होटल, रेस्टुरेन्ट सञ्चालन गर्न दिने निर्णय गरेको सरकारले पुनः रोक लगाएर टेक अवे सुविधा मात्रै दिन सक्ने व्यवस्था गरेको छ। भदौ 1 गतेदेखि खोल्ने भनेको लामो दूरीका यातायात साउन 16 गतेदेखि मात्र सञ्चालन गराउने र अन्तर्राष्ट्रिय उडान भदौ मसान्तसम्म रोक्ने सरकारले निर्णय गरेको छ। नेपालको अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाको जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन स्थगित गर्ने गरी गरिएको निर्णयलाई निरन्तरता दिने। अहिले हामीले सार्वजनिक यातायात भदौ 1 गतेदेखि नै खोल्न सक्ने स्थिति रहेन, त्यसलाई भदौ 16 गते सारिएको विषय हो। सरकारले स्वदेश आउनै पर्नेलाई सहजीकरण गरेर ल्याइन उद्धार उडानले भने निरन्तरता पाउने भएको छ। झापाको काकडभेत्ता, मोरङको रानी र सिराहाको मार्डर नाका, रौतहटको गौर नाका, पर्साको बिरगञ्ज, रूपन्देहीको बेलहिया, कपिलवस्तुको कृष्णनगर, बाँके जमुनुहा, त्यसै गरी कैलालीको गौरी फन्टा र कञ्चनपुरको गद्दाचौकी नाकाबाट मात्रै नेपाल प्रवेश गर्न दिइने निर्णय सरकारले गरेको छ। सरकारले कोरोना महामारी बढेसँगै भारतबाट श्रम गर्न नेपाल प्रवेश गर्न समेत रोक लगाएको छ। उद्योग, कलकारखानामा काम गर्ने कर्मचारी र मजदुरलाई कार्यालयभित्रै खाने बस्ने व्यवस्था मिलाउन निर्देशन दिइएको छ। भिडभाडसँगै बढ्न सक्ने कोरोना महामारी रोक्न सरकारले ठेलागाडा तथा साइकलमा हुने तरकारी, फलफुल तथा खाद्यान्न व्यापारमा समेत रोक लगाएको छ। कवाडी सङ्कलनमा समेत रोक लगाइएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका विभागहरू दैनिक रूपमा गठन गर्नुका साथै अन्य विभागहरू पनि विस्तार गरिरहेका छन्। नेता रामचन्द्र पौडेल सहित इतर पक्षले विभाग गठन र विस्तार नगर्न पटक पटक गरेको आग्रह विपरीत देउवाले आइतबार र सोमबार गरी विभागहरू गठन तथा विस्तार गरेसँगै पार्टीभित्र महाधिवेशनमा सभापति पक्ष बलियो बन्नका लागि विधान विपरीत विभागहरू विस्तार र गठन गरिरहेको आरोप खेपिरहेको छ। सभापति शेरबहादुर देउवाले असन्तुष्ट पक्षका नेता कार्यकर्ताको नाम समेट्ने स्थान बाँकी राखेर विभिन्न विभागहरूमा धमाधम विस्तार गरेको बताए पनि यसले पार्टीमा ठूलो विवाद निम्ति आएको छ। संस्थापन इतर पक्षलाई 40% विभाग संयोजक छाडेर बाँकी विभागहरूमा भटाभट नियुक्ति गरिएका छन्। यसअघि सभापति देउवाले आइतबार राति पार्टी विधानको धारा 25 को उपधारा 9 अनुसार विभिन्न 10 वटा विभागमा उपप्रमुख, सचिव र सदस्यहरू मनोनयन गरेका थिए।
पार्टी विभागमा देउबाले आफू निकटका 700 भन्दा बढी नेता कार्यकर्ता समेटेका छन्। देउबा पक्षले भने निर्वाचन आचार संहिता जारी नभएको, महाधिवेशनका लागि मतदाता नामावली प्रकाशन नभएको जिकिर गर्दै इतर पक्षको दाबीको खण्डन गर्दै आएको छ। सभापति देउबा निकट सहमहामन्त्री प्रकाश शरण महतले सभापतिले सहमतिबाट विभाग गठन गर्न खोज्दा ढिलो भएको दाबी गरेका छन्। महतले भने निर्वाचनमा मतदाता नामावली नै नआइकन आचार संहिता लागू हुनै सक्दैन। यो आचार संहिताको कुरा हुँदै होइन, पार्टी सभापतिले विभाग गठन गर्न पाउनुहुन्छ। यद्यपि उहाँले आफैले कसैलाई नसोधी गर्ने अधिकार छ। केन्द्रीय समितिको निर्णय पनि चाहिँदैन। विभाग बनाउनलाई सभापतिले गर्ने अधिकार छ। त्यसको बावजुद सबै नेताहरूको सुझाव सल्लाह लिएर सहभागितामा बनाउँछु भनेर लामो समयसम्म कुर्दाखेरि पनि नाउँ नआइसकेपछि त विभाग नै खाली रहने स्थिति त कुनै पनि पार्टी सभापतिले त्यो चाहँदैन। आफ्नो कार्यकालमा विधानले दिएको व्यवस्थाको परिपूर्ति नै नहुने कसैले नै चाहँदैन। त्यो अवस्थामा उहाँले यो विभागहरू चाहिँ बनाउन थाल्नुभयो। यो बनाउने क्रममा पनि पछिल्लो दिनमा उहाँले फेरि नेताहरूलाई बोलाएर फेरि पनि अनुरोध गर्नुभयो, अझै यो छ बाँकी, यो देऊ भनेर उहाँले अझै पनि भनिरहनु भएको छ। अझै पनि दिँदाखेरि प्रशस्त विभागहरू बाँकी छन् र त्यहाँ पूर्ति गर्न सकिन्छ। यसैबीच सोमबार सभापति शेरबहादुर देउबाले पार्टीको 14औं महाधिवेशन प्रभावित पार्ने गरी पार्टी विभागमा गरेको मनोनयनप्रति 12 जना केन्द्रीय सदस्यहरूले सामूहिक रूपमा विरोध जनाएका छन्। इतर समूहले पनि सभापति देउबाको कार्यप्रति असन्तुष्टि जनाउँदै आइरहेको छ। कांग्रेस नेता दीपकुमार उपाध्यायले भने सभापतिले पार्टीको विधान मिचेर अघि बढेकोमा आपत्ति जनाउनु भएको छ। उपाध्यायले सभापति प्रति इंगित गर्दै आफ्नो पार्टीभित्र विधान नमान्नेले प्रमुख प्रतिपक्षी दलको नेताले देशभित्र संविधान कसरी लागू गराउनुहुन्छ भनी उपाध्यायले सभापति प्रति इंगित गर्दै आफ्नो पार्टीभित्र विधान नमान्नेले देशको संविधान कसरी लागू गराउनुहुन्छ भनेर प्रश्न समेत गर्नुभयो। उहाँले पार्टीमा नैतिकता देखाउन समेत जरुरी रहेको बताउनुभयो। नैतिकता भन्ने कुरा त हुन्छ त, त्यसलाई ग्रहण गरेर कि त एकचोटि सबैले हामीले समष्टिमा सल्लाह गरेर उदारता साथ केही कुरो गरौँ भन्दाखेरि हुन्थ्यो। अब यसरी एउटा के भने आफ्नै चाहिँ एउटा अब गुट प्रवर्धन आफ्नो स्वार्थको लागि गर्दा अलि यसले राम्रो देखिन्न, यसले राम्रो भएको छैन, राम्रो देखिन्न। कसले उहाँलाई यस्तो कुरामा सल्लाह दिन्छ, त्यो गरेर के हुने हो, के लाभ हुने हो? एकजनाले गर्दा 10 जना रिसाउँछन्, ल त्यो पर्यो म परिन भन्छन्। त्यसले गर्दाखेरि किन यस्तो कामहरू चाहिँ नि बिना सल्लाह चाहिँ अहिले अन्तिम बेलामा आएर हुन खोजेको, जबरजस्ती गरेको हो, मैले बुझ्न सकेको छैन। प्रमुख प्रतिपक्षीय धर्म निर्वाह गर्नुको सट्टा भाग खोज्दै हिँड्ने सभापति देउबाको शैलीकै कारण कांग्रेस न जनताको हात समाउने अवस्थामा छ, न त सरकारलाई औँला ठड्याउने अवस्थामा नै। पार्टी भित्रको आन्तरिक कलहलाई साम्य पार्न सभापति देउबा असक्षम छन् भन्ने कुरा चुनाव यताका गतिविधिले पुष्टि गरिसकेका छन्। पार्टीलाई यस्तो अवस्थामा पुर्याएका देउबासँग फेरि त्यही पदमा दोहोरिने लालसा भने तीव्र देखिन्छ। त्यसकै कारण उनले पार्टीका विधि र पद्धतिलाई ध्वस्त बनाउँदै लगेका छन्। महाधिवेशन गर्नुपर्ने बाध्यकारी समय नजिकिँदै जाँदा देउबाको सम्पूर्ण ध्यान सभापतिमा दोहोरिनेतर्फ केन्द्रित देखिन्छ। त्यसका लागि उनले विभिन्न रणनीतिहरू बनाइराखेका छन्। विभाग गठनदेखि विभिन्न पार्टीबाट प्रवेश गरेकालाई आफू अनुकूल बनाउने सम्मका काममा देउबा सक्रिय छन्। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिपक्ष दल जनता समाजवादी पार्टीको साउन 25 गतेको सम्पन्न केन्द्रीय कार्यकारिणी समितिको बैठकपछि जारी विज्ञप्तिको भाषा शैलीप्रति प्रधानमन्त्रीको सचिवालयले आपत्ति जनाएको छ। प्रधानमन्त्रीको सचिवालयले आपत्तिलाई जसपाले भने आफ्नो लोकप्रियतामाथि सरकारले गरेको ईर्ष्याको संज्ञा दिएको छ। जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले आइतबार बसेको बैठकपछि जारी गरेको विज्ञप्तिमा प्रधानमन्त्री ओली शारीरिक र मानसिक दृष्टिले अत्यन्तै कमजोर रहेको र देशभित्र विभाजनको बिउ रोप्ने कार्य गरेको आरोप लगाइएको थियो। यो आरोपको प्रधानमन्त्रीको सचिवालयले घोर निन्दा र आपत्ति प्रकट गरेको थियो। तर त्यसको खण्डन गर्दै जनता समाजवादी पार्टीका नेता महेन्द्र यादव भने प्रधानमन्त्री ओली नेतृत्वको नेकपाको सरकारले केही गर्न नसकेको दावी गर्छन्।
कोरोना, बाढी पहिरो र अन्य अप्ठ्यारो परिस्थितिमा पनि सरकारले केही गर्न नसकेको यादवको दाबी छ। उनले अहिले नेकपा पतनको बाटोमा गएको आरोप लगाएका छन्। कोभिड-19 बाढी पहिरोमा यत्रो क्षति भएको छ, त्यहाँ राहत पुगेको छैन। विदेशबाट रोजगार भएर मान्छेहरू आएको छ, बेरोजगार भएर त्यो रोजगारीको बारेमा सरकारको कुनै त्यस्तो दृष्टिकोण छैन। नेपाली जनताको र खास गरी किसानहरूको अहिले खेतीपातीमा मल खादको जुन अभाव छ, सरकारले यी सबै कामहरू गर्नुपर्ने कामहरू सरकारले गर्न सकेन। सरकारले आफ्नो आन्तरिक पार्टीको जटिलता र समस्यामा सरकारले त्योभन्दा अगाडि कामै गर्न सकिरहेको छैन। आफ्नै पार्टीभित्र उल्झिराखेको छ भन्दाखेरि नेपाली जनताको दायित्व र जिम्मेवारी सरकारले गाउन सकेन। जनता समाजवादी पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रयोग गरेको भाषा र शैली अशिष्ट र पूर्वाग्रही दुराशयपूर्ण भएको भन्दै प्रधानमन्त्री ओलीको सचिवालयले निन्दा र खेद प्रकट गरेको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले मङ्गलबार एक प्रेस नोट जारी गर्दै जसपाले प्रयोग गरेको भाषा शैलीलाई कुण्ठाग्रस्त गाली गलोज र दिवालियापनको संज्ञा दिएका छन्। पटक पटक राज्यका जिम्मेवार तहमा रहिसकेका र प्रधानमन्त्रीको समेत जिम्मेवारी सम्हालिसकेकाहरूको दलबाट यस स्तरको तरिका खास कुण्ठाग्रस्त गाली गलोज मात्र हो र सोचको दिवालियापन नै हो भनिएको छ। यसरी दुई दल बीच चलेको वाक युद्धले राजनीतिक वृत्त तातेको छ। अझ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई नै संलग्न रहेको जनता समाजवादी पार्टीबाट नै यस खालको अभिव्यक्ति आउनुलाई प्रधानमन्त्रीको सचिवालयले अर्थपूर्ण रूपमा हेरेको छ। तराई मधेसका दलहरू फुटाउन प्रधानमन्त्री ओली सक्रिय रहेको सांसद अपहरण काण्ड, दल विभाजन सम्बन्धी विधेयक लगायतका कारणहरूले जनता समाजवादी पार्टी प्रधानमन्त्री ओलीसँग चिडिएकोले पनि यस्ता अभिव्यक्तिहरू ओकलेको हुन सक्छ भन्ने आकलन भइरहेको छ। कार्यकारी अधिकृतमा सुशील भट्टलाई नियुक्त गर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न उच्च अदालत पाटनले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। गत साताको मन्त्री परिषद बैठकले भट्टलाई लगानी बोर्डको सिइओ नियुक्त गरेसँगै चौतर्फी आलोचना भएसँगै अधिवक्ता जयबहादुर भुजेलले भट्टको नियुक्ति विरुद्ध उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, बोर्डको प्रमुख कार्यकारी अधिकृत, सिफारिस समिति लगायतलाई विपक्षी बनाइएको थियो। आज उच्च अदालत पाटनका मुख्य न्यायाधीश नहकुल सुवेदीको एकल इजलासले साउन 32 गतेसम्मका लागि मन्त्री परिषदको उक्त निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अदालतले भट्टलाई पनि बोर्डको प्रमुख कार्यकारी अधिकृतको हैसियतमा कामकाज नगर्न आदेश दिएको छ। अदालतले साउन 32 गते पक्ष र विपक्ष दुवैलाई छलफलमा भने बोलाएको बुझिएको छ। फेसबुकबाट भएको चिन्जान सम्बन्ध विभत्स हत्याकाण्डसम्म पुग्ला भनेर सायदै कसैले सोचेको हुन सक्छ, तर राजधानी काठमाडौँमा यही भएको छ। 4 वर्ष अघि फेसबुकबाट भएको चिन्जान व्यक्तिगत सम्बन्धमा स्थापित हुँदै अन्ततः विभत्स हत्यामा रूपान्तरण भएको घटना आज प्रहरीले सार्वजनिक गरेको छ। काठमाडौँ गोङ्गबुको गणेशस्थान नजिकै आइतबार निकै डरलाग्दो दृश्य देखियो। एउटा सुटकेसमा टाउको र खुट्टा बिनाको शव थियो। त्यसबाट करिब 300 मिटर टाढा चेब्रा छोलामा टाउको र खुट्टा भेटियो। मान्छेलाई टुक्रा टुक्रा पारी छोलामा प्याक गरेको यो घटनाले देशभरि सनसनी मचाएको थियो। अन्ततः प्रहरीले 2 दिनको अनुसन्धानबाट यो घटनाको पटाक्षेप गरेको छ। मृतक दाङघर भई हाल काठमाडौँमा बस्दै आएका कृष्णबहादुर बोहरा थिए। बोहराको हत्या कल्पना मुडबरी पौडेलले गरेकी थिइन्। महानगरीय प्रहरी परिषद काठमाडौँ र महानगरीय अपराध महाशाखाले मंगलबार संयुक्त पत्रकार सम्मेलन गरेर बोहराको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेकी कल्पना मुडबरी पौडेललाई सार्वजनिक गर्दै घटनाबारे विस्तृत जानकारी दिएको छ। कल्पना र कृष्णबहादुर बीच 3-4 वर्ष अघि फेसबुकबाट चिन्जान भएको थियो। पछि कृष्णबहादुरले नक्कली फेसबुक अकाउन्ट बनाएर महिलाका निर्वस्त्र तस्बिरहरू राख्न थालेपछि दुवैजना बीच तनाव उत्पन्न भएको थियो। अन्ततः तनावबाट मुक्त हुने उपायका रूपमा उनले कृष्णबहादुरको हत्या गर्ने योजना बनाइन्। यसका लागि उनले आफ्नो कोठामा आएका कृष्णबहादुरलाई योजना बनाएरै मारेको देखिन्छ।
सुरुमा मादक पदार्थ सेवनपछि उनले कृष्णबहादुरलाई दहीमा स्लिपिङ ट्याब्लेट मिसाएर खुवाएको देखिन्छ। कृष्णबहादुर बेहोस भए पनि उनले अण्डकोशमा बेस्सरी हतौडाले हानेको र पछि घाँटी कसेर मारेको उनले बयान दिएकी छिन्। त्यसपछि शव व्यवस्थापन गर्न घाँटी र खुट्टा छिनालेर सुटकेस र झोलामा हालेको देखिन्छ। मृतकले जुन अभियुक्तको नाम र उहाँको फोटो राखेर एउटा फेक आइडीबाट चाहिँ धेरै कामहरू गरेका छन्। तिनले के गरेका छन् भन्ने कुराहरू अब टेक्निकल्ली एनालिसिस हुन्छ र पछि त्यसबाट खुले पछाडि मात्रै अरू फर्दर थाहा हुन्छ। उनको अहिलेसम्म भनेकोमा पहिलो चाहिँ विषयवस्तु त्यो नै बढी चाहिँ जोड दिएको अवस्था छ। यसको साथसाथ 3-4 वर्षदेखिको जुन एउटा साथीभाइको सम्बन्ध भनेर उहाँले चाहिँ जुन भन्नुभएको छ, यो भित्र अरू पनि पाटाहरू हुन सक्लान्, त्यो अहिले अनुसन्धानकै चरणमा छ। सब फालेर उनी माइत जान्छु भनेर एम्बुलेन्समा चितवन गएकी थिइन्। हत्याको मुख्य कारण यौन शोषण र नाङ्गो तस्बिर फेसबुकमा सार्वजनिक गर्नु रहेको प्रहरीको भनाइ छ। 3-4 वर्षदेखि फेसबुक मार्फत चाहिँ चिनजान भई सम्पर्कमा रहेको पाइयो, जो अघि हामीले पक्राउ गरेको कुरा सरले राखिसक्नुभयो। र त्यसपछि बेला बेलामा भेट्न आउने, अनि त्यसपछि अहिले जो अभियुक्त हुनुहुन्छ उहाँको फोटो चाहिँ मृतकले उहाँको फोटोबाट फेस आइडी बनाएर फेसबुकमा नक्कली आइडी बनाएर एउटा नाम राखेर आइडी बनाएर नेकेड फोटोहरू पनि भाइरल गरेको भन्नेबाट पनि अलिकति उहाँलाई त्यो उपरेको भन्ने कुरा आएको छ। कल्पनाले हत्यापछि शव लुकाउन आफ्नै छोरीको पनि प्रयोग गरेको देखिन्छ। शवमा प्रयोग भएको हतौडा, पन्जा लगायतका सामग्री नयाँ देखिएकोले यस विषयमा थप अनुसन्धान आवश्यक भएको प्रहरीको भनाइ छ। क्यामेरामा सुमन निरौलाका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। डोटीको आदर्श गाउँपालिका 1 बाजककानी खलगडामा घर भत्किँदा एकै परिवारका 4 जनाको ज्यान गएको छ भने 5 जना घाइते भएका छन्। गए राति करिब 1 बजे अन्दाजी 32 वर्षीय लोगे विकको घर भत्किँदा उनकी श्रीमती बेसना विक, 12 वर्षीय छोरा पारस, छोरीहरू 8 वर्षीय सृजना र 4 वर्षीय जेनिसाको मृत्यु भएको हो। घटनामा लोगे, उनकी आमा ताना लुहार र 1 छोरी घाइते भएका छन्। यस्तै भेटघाट गर्न आएका लोगेकी सासू आमा र साला पनि घाइते भएका छन्। घाइतेहरूको स्थानीय स्वास्थ्य संस्थामा प्राथमिक उपचारपछि थप उपचारका लागि सदरमुकाम लगिएको छ। राति सुतेको बेला घर भत्किँदा ठूलो क्षति भएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी नायब उपरीक्षक इन्द्र मल्लले जानकारी दिनुभयो। 3 तल्ले घर भत्कन लागेपछि भागेर आँगनमा पुग्दासम्म पुरिएर मृत्यु भएको बताइएको छ। अकस्मात वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले व्यवसायीको मिलौमत्वमा प्रति जार पानीमा 15 रुपैयाँ मूल्य वृद्धि गरेपछि उपभोक्ता र अधिकार कर्मीले विरोध गरिरहेका छन्। यता विभाग र व्यवसायी भने 4 वर्ष अघि भएको मूल्य समायोजनलाई कार्यान्वयन गरिएको दावी गरिरहेको छ। आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले सोमबार पानीको मूल्य वृद्धि गरेसँगै उपभोक्ता अधिकार कर्मीहरूले विरोध गरेका छन्। बोतलको पानीमा 4 रुपैयाँ घटे पनि जारमा 15 रुपैयाँ वृद्धि भएपछि उपभोक्ताले समेत विरोध गरेका छन्। कम्पनीले उत्पादन गरेको पानी उपभोक्तासम्म पुग्दा औसतमा प्रति जार 35 देखि 40 रुपैयाँसम्म पाइने गरेकोमा असार 25 गते पानीको मूल्यमा एकरूपता ल्याउने भन्दै वाणिज्य विभागका निर्देशक सागर मिश्रको संयोजकत्वमा गठित कार्यदलले उपभोक्ता अधिकार व्यवस्था गरी प्रति जार 50 रुपैयाँ पुर्याएको छ। कार्यदलले करिब 21 पानी उद्योगको स्थलगत निरीक्षण गरेर तयार पारेको प्रतिवेदनमा जारको पानीको खुद्रा मूल्य 50 रुपैयाँ र बोतलको अधिकतम खुद्रा मूल्य 16 रुपैयाँ निर्धारण गर्ने निर्णय गरेको थियो। विभागले गुणस्तरमा भन्दा पनि व्यवसायको पक्षमा रहेर मूल्य वृद्धि गरेको भन्दै उपभोक्ता अधिकार कर्मीहरूले विरोध गर्न थालेका छन्। वाणिज्य आपूर्ति उपसंरक्षण विभागले सीलबन्द गरिएका प्रशोधित खानेपानीको मूल्य बढाउने काम गरेको छ। यसले उपभोक्ताको हित र स्वच्छ बजार कायम गर्न सक्दैन। अहिले बजारमा विशेष गरी आम नागरिक, आम जनता, आम उपभोक्ता हामीले जुन तर्फबाट सम्बोधन गरे पनि ती नागरिकको मुख्य ध्येय भनेको पानी गुणस्तरीय छ कि छैन, पानी लिकेज भइरहेको, एकदमै कुच्चिएका थोत्रा जाडो र पानी ढुवानी गरिएको, पानी भण्डारण गरिएको, पानी पठाइरहेको अवस्था र विशेष गरी सरकारी स्रोत
जुन जमिनको चाहिँ भूमिगत स्रोतबाट निकालेका पानीहरू राज्यलाई राम्रोसँग कर पनि नतिरेको अवस्थामा के आधारमा चाहिँ अहिले यो बिरामी समयमा चाहिँ गुणस्तर सुधारको निमित्त ध्यान दिनुपर्ने बेलामा नेपाल सरकारले मूल्य बढाउने काम गरेको छ। यो पूर्ण रूपमा न्यायोचित छैन। सम्बन्धित निकायले यसमा पुनर्विचार गर्न पनि आवश्यक छ। यता विभागका अनुगमन शाखाका निर्देशक एवं कार्यदल संयोजक सागर मिश्र 2073 असारमा तत्कालीन वाणिज्य मन्त्रालयका सचिव प्रेम कुमार राईको अध्यक्षतामा बसेको बैठकले गरेको मूल्य समायोजनलाई कार्यान्वयनमा ल्याएको दाबी गर्छन्। उपभोक्ता स्वास्थ्य तथा मूल्य वृद्धि रोकेर उपभोक्तालाई राहत दिन भूमिका खेल्नुपर्ने ठाउँमा रहेका मिश्र त पहिलाको भन्दा पानीको मूल्य थप कम भएको दाबी गर्छन्। पानीको मूल्य बढाएको भन्दा पनि मैले चाहिँ पानीको मूल्य घटाएको भन्ने म तर्क प्रस्तुत गर्न चाहन्छु। 73 साल माघ 23 गतेको निर्णयमा चाहिँ पानीको जारको न्यूनतम एमआरपी चाहिँ तपाईँको चाहिँ 60 रुपियाँ र बोतलको 18 रुपियाँ थियो। त्यसलाई आधार मान्यौँ र अहिले आएर हामीले चाहिँ त्यसैलाई एउटा मध्य भागमा राखेर अहिले उत्पादन भइरहेको पानी र बिक्री भइरहेको पानीको बिचको एनालाइसिस गरेर हामीले न्यूनतम मूल्य 70 बाट 60, 60 हुँदै 50 म्याक्सिमम रिटेल प्राइस भनेर हामीले कायम गरेका छौँ जारको हकमा। त्यसै गरी बोतल वाटरको हकमा चाहिँ हामीले 16 रुपियाँ कायम गरेका छौँ। कार्यदलले कम्पनी मूल्य प्रति जार 20 रुपियाँ, डिस्ट्रिब्युटरको मूल्य 35 रुपियाँ, खुद्रा मूल्य 40 रुपियाँ र अधिकतम खुद्रा मूल्य 50 रुपियाँ राखेको छ। यस्तै 20 रुपियाँ पर्ने बोतलको पानीको मूल्य 16 रुपियाँमा बिक्री गर्ने सहमति भएको छ। व्यवसाय र विभागको मिलोमतमा मूल्य वृद्धि गरिएको भन्ने कुरा निराधार रहेको र बजारलाई सन्तुलित बनाउन मूल्य समायोजन गरिएको व्यवसायको दाबी छ। विगतका दिनमा भएका एमआरपीबाट हामीले लगभग 10 देखि 20 रुपियाँ चाहिँ तल आएर चाहिँ जुन 50 रुपियाँ चाहिँ एमआरपी कायम भएको, जुन चलन चल्तीमा जुन हामीले जुन म्याक्सिमम रिटेल प्राइस भन्छौँ त्यो चाहिँ विशेष गरेर सामान्य प्रकृतिका जुन अहिले 90% उद्योगहरू सामान्य प्रकृतिका छन् र विशेष प्रकृतिका प्रडक्टहरू पनि छन् होइन। त्यो सेन्समा अहिले हेर्ने हो भने उपभोक्ताकै हकलाई र उपभोक्ताकै हितको लागि नै यो कुरा आएको र यो एमआरपी घटेर आएको छ, बढेको होइन। प्रशोधित पानीका जार तथा बोतलहरूको मूल्य निर्धारण कार्यदलमा खाद्य प्रविधि विभागका निरीक्षक अधिकृत ईश्वर सुवेदी, नेपाल बोतल वाटर एसोसिएसनका महासचिव ध्रुवबहादुर गौतम, राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन र वाणिज्य निरीक्षक अधिकृत ध्रुव खनाल सदस्य थिए। व्यवसायलाई उत्पादन लागत अनुसारको मूल्य उपलब्ध गराएर उपभोक्तालाई गुणस्तरीय पानी खुवाउने उद्देश्यले नै मूल्य समायोजन गरिएको भए पनि कोरोना कहरमा जारमा बढी निर्भर उपभोक्तालाई मारमा पार्ने गरी गरिएको निर्णयले प्रश्न उठाइदिएको छ। ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता भगवान श्रीकृष्णको जन्मदिन अर्थात् श्रीकृष्ण जन्माष्टमी आज मनाइएको छ। यसपटक कोरोना संक्रमणका कारण पाटनको कृष्ण मन्दिर लगायत देशभरका कृष्ण मन्दिर बन्द भए पनि हिन्दू धर्मावलम्बीहरूले विभिन्न माध्यमबाट भगवान कृष्णप्रति श्रद्धा भक्ति प्रकट गरिरहेका छन्। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको 8औं अवतारका रूपमा जन्मनु भएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेका हुन्। पौराणिक कथन अनुसार अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न जन्मनु भएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेको पाइन्छ। प्रत्येक वर्ष जन्माष्टमीका दिन पाटनको मङ्गलबजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा ठूलो मेला लाग्ने गरेकोमा यस वर्ष कोरोना भाइरसको संक्रमणका कारण रौनक छैन। मन्दिरमा भक्तजनलाई प्रवेश गर्न दिइएको छैन। दर्शन नजिकैबाट गर्न पाइएको छैन। हामी आफै पनि सहयोग हुँदैछौँ र अब भगवानलाई मनभित्र सम्झिँदै र टाढाबाट भगवानलाई चाहिँ सम्झिँदै अब कृष्ण भगवानलाई अब हामीले आज कृष्णाष्टमी कृष्ण भगवान जन्मिनु भएको दिन आज अब टाढैबाट मनभित्र सम्झेर मनाउँदैछौँ। यो चाहिँ आत्मसन्तुष्टिको लागि हो। यसो बाहिर मन्दिर घुम्न चाहिँ आइयो। यो कुनै पनि मठ मन्दिर खुलेका छैनन्, खुल्ने कुरो पनि भएन। अहिले चाहिँ यो कोभिडले गर्दाखेरि चाहिँ हामी बाहिर हिँड्ने वातावरण पनि छैन। मेरो चाहिँ यहाँ घर नजिकै भएको हुनाले म एकछिन बिहान मर्निङ वाकमा निस्केको हुँ। यता पुजारीहरू जसरी कर तिर्ने ठाउँमा लाम लागेर सेवाग्राहीलाई सेवा दिइन्छ, त्यसै गरी भक्तजनलाई पनि लाममा राखी सामाजिक दूरी राखेर पूजा गर्न दिएको भए राम्रो हुने बताउँछन्। भक्तजनहरूलाई चाहिँ यहाँ कोरोना भाइरसले गर्दा चाहिँ भिडभाड हुने भएकोले धेरै भिडभाड हुने यहाँ चाहिँ माथि चाहिँ बन्द यहाँ अगाडि नै राखेर मात्र पूजा गर्ने, मन्दिर मात्र दर्शन गर्ने हिसाब हो हाम्रो।
व्यवस्थित गरेर पहिला भूकम्प आउँदा पनि हामीले तल राखेर दुरी मेन्टेन गरेर गर्न सकिन्छ। जस्तै कि अब हामीले कर उठाउने ठाउँ यताउता दुरी मेन्टेन जुन मान्छेको डिसिप्लिन छ नि त्यो गर्न सकिन्थ्यो। तर अब किन अब कसरी अब यहाँ प्रशासनबाट उ भएन त्यो थाहा भएन। विगतका वर्षहरूमा मुलुकभरका कृष्ण मन्दिरहरूमा भगवान कृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्ने र मेला लाग्ने गरे पनि यस वर्ष कोरोना भाइरस संक्रमणको जोखिमका कारण कृष्ण मन्दिरमा खासै चहल पहल छैन। शोभायात्रा निकाल्ने र झुला झुलाउने काम पनि नगर्न प्रशासनले निर्देशन दिएको थियो। क्यामेरामा सुमन निरौलाका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि मुख्य समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमण वात्तै बढ्यो। एकै दिन उपत्यकामा 134 सहित 638 जनामा कोरोना पुष्टि, मृत्यु हुनेको संख्या 83 पुग्यो। कोरोना भाइरस परीक्षणको दायरा नबढाएको भन्दै सरकारको चौतर्फी आलोचना। स्वास्थ्य मन्त्री भानुभक्त ढकाल भन्छन् सरकारको विरोध गर्नेहरूको मति सप्रियोस्। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा पनि सभापति बन्ने दाउमा देउवा, भटाभट विभिन्न विभागमा गरिँदै नियुक्ति, पौडेल पक्षले विरोध गर्दै। काठमाडौँ गोङ्गबुको विभत्स हत्याकाण्डको रहस्य पर्दाफास। प्रहरीद्वारा हत्यामा संलग्न चितवनकी एक महिला सार्वजनिक फेसबुक मार्फत चिन्जान भएको खुलासा। 3 पटक लक्ष्य संशोधन गरिँदा समेत राजस्व नउड्दा अर्थ मन्त्रालयद्वारा झुटो विवरण सार्वजनिक। 47 अर्ब 57 करोड रुपैयाँ संकलन भएको दावी। कोरोना भाइरस विरुद्धको विश्वमा पहिलो खोप तयार पारेको रुसी राष्ट्रपति पुटिनको दावी। डब्ल्युएचओले भने अनुसन्धान गर्न बाँकी। र युरोपा लिग फुटबलको क्वार्टर फाइनलमा आज स्पेनिस क्लब सेभिया र इङ्ग्लिस क्लब वुल्व्स बीच प्रतिस्पर्धा हुँदै खेल प्रतिस्पर्धात्मक हुने अनुमान। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारले वर्षभरिमा संकलन गर्ने राजस्वको लक्ष्य पूरा नहुने भएपछि 3 पटकसम्म संशोधन गरेको थियो। 3 पटकसम्म राजस्व संकलनको लक्ष्य संशोधन गर्दा पनि आर्थिक वर्ष 2076-77 को राजस्व संकलन पूरा नभएपछि अर्थ मन्त्रालयले झुटो विवरण देखाएर लक्ष्य पुगेको विवरण सार्वजनिक गरेको छ। सरकारले गत आर्थिक वर्ष 2076-77 मा राजस्व संकलनको लक्ष्य 11 अर्ब 12 अर्ब रुपैयाँको राखेको थियो। तर सो अनुसार राजस्व संकलन नभएपछि सरकारले 3 पटकसम्म लक्ष्य संशोधन गरेको थियो। 3 पटक लक्ष्य संशोधन गरिँदा पनि राजस्व असुली नभएपछि अर्थ मन्त्रालयले झुटो विवरण सार्वजनिक गरेर लक्षित राजस्व संकलन भएको भन्दै प्रचार गरेको छ। अन्तिम पटक गत जेठ 15 मा चालु आर्थिक वर्षको बजेट वक्तव्य मार्फत तेस्रो पटक संशोधन गर्दै 8 अर्ब 27 अर्ब रुपैयाँ राजस्व संकलन हुने अनुमान गरेको थियो। तर 2077 असार 31 गतेसम्म सो लक्ष्य समेत पूरा हुन सकेन। गत आर्थिक वर्ष 2076-77 को वर्षभरमा राजस्वका रूपमा संकलन भएको 7 अर्ब 93 अर्ब 78 करोड रुपैयाँ मात्र पुगेको छ। तर अर्थमन्त्री डाक्टर युवराज खतिवडाले राजस्व संकलनका संशोधित लक्ष्य पूरा भएको दावी गरेका छन्। अर्थमन्त्री खतिवडाले गरेको दावी झुट साबित भएको छ। सरकारले विविध प्राप्ति शीर्षकमा रकमलाई सरकारी ट्रेजरीमा तानेर लक्षित राजस्व संकलन भएको दावी अर्थ मन्त्रालयले गरेको छ। यसरी अन्य शीर्षकबाट कुल रकम 47 अर्ब 57 करोड रुपैयाँ तानेर राजस्व संकलन भएको अर्थ मन्त्रालयले देखाएको छ। मन्त्रालय स्रोतका अनुसार यसमध्ये ठूलो हिस्सा स्थानीय र प्रदेशलाई केन्द्रबाट विनियोजन भएको विशेष सम्पूरक र सशर्त अनुदानमा खर्च हुन नसकेको रकम समेत सो शीर्षकमा राखिएको छ। तर विद्यमान ऐन अनुसार विनियोजन बजेटबाट फिर्ता आएको रकमलाई राजस्वको रूपमा राख्न मिल्दैन। सरकारले बेरुजु फरछौट भएर आएको रकमलाई समेत प्राप्तिका रूपमा राखेको छ। अर्थमन्त्री खतिवडाले राजस्व संकलनको लक्ष्य पूरा भएको देखाउन फिर्ता आएको विनियोजित रकमलाई राजस्व भनेर प्रचार गरेको पाइएको छ। अर्थ मन्त्रालयले नै गत आइतबार सार्वजनिक गरेको गत वर्षको प्रगति विवरण अनुसार उक्त आर्थिक वर्षमा जम्मा राजस्व र अन्य प्राप्ति जोड्दा 8 अर्ब 41 अर्ब 35 करोड रुपैयाँमा संकलन गरिएको उल्लेख छ।
यसले राजस्व सङ्कलन 7 खर्ब 93 अर्ब 78 करोड रुपियाँ मात्र रहेको देखाइएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार सरकारी आय व्यय र राजस्व सङ्कलनको प्रणालीमा अन्य शीर्षक भनी आम्दानी देखाउने गरिए पनि यो के बापतको आम्दानी हो भन्ने स्पष्ट उल्लेख नभएको समेत जनाएको छ। प्रणाली अनुसार यो रकम पनि सरकारीको आम्दानी त हो, तर के शीर्षकबाट उठेको हो भन्ने स्पष्ट उल्लेख अर्थ मन्त्रालयबाट नभएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। एकपटक सरकारी खातामा आइसकेको रकम विनियोजन भएर खर्च नभई फिर्ता आएको खण्डमा त्यसलाई सरकारले आगामी आर्थिक वर्षको बजेट बनाउँदा आम्दानीका रूपमा मात्र राख्न सकिने तर राजस्वको शीर्षकमा जोड्न नमिल्ने अर्थविदको भनाइरहेको छ। यसरी फिर्ता भएको रकमलाई बजेटको रूपमा राख्न मात्र मिल्छ। सरकारले राजस्वका रूपमा भन्सार महसुल, मूल्य अभिवृद्धि कर, अन्तःशुल्क, सेवा शुल्क, आयकर र अन्य कर राजस्व सङ्कलन गर्दै आएको छ। यसबाहेक दण्ड, जरिवाना लगायत विभिन्न माध्यमबाट गैरकर उठ्ने गरेको छ। यी शीर्षकमा उठेको रकमलाई राजस्वका रूपमा जोड्ने गरिन्छ। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2075-76मा 10 अर्ब रुपियाँ यसरी रकम तानेर राजस्व सङ्कलन गरेको भन्दै प्रसार गरेको थियो। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। रुसले कोरोना भाइरस विरुद्धको विश्वकै पहिलो खोप तयार गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मंगलबार कोरोना विरुद्ध संसारको पहिलो खोपको सफल परीक्षण भएर मान्यता दिएको बताएका हुन्। रुसको गामालिया रिसर्च सेन्टरले बनाएको उक्त भ्याक्सिनलाई रुसको स्वास्थ्य मन्त्रालयले मान्यता दिएको हो। पुटिनले कोरोना विरुद्धको खोपबारे मंगलबार मस्कोमा सरकारका मन्त्रीहरूलाई जानकारी दिएका थिए। पुटिनले यो भ्याक्सिन उनकै छोरीमा समेत प्रयोग गरिएको बताएको बीबीसीले जनाएको छ। उक्त खोप एडिनो भाइरससँग आधार भएर तयार गरिएको र खोपमा कोभिड-19 का मृत तत्व रहेको र यिनीहरू वृद्धि हुन नसक्ने गामालिया रिसर्च सेन्टरका प्रमुखले बताएका छन्। विश्वमा कोरोना भाइरस संक्रमणको कारण 7,39,000 बढीको मृत्यु भएको छ। केही बेर अघिको तथ्याङ्क अनुसार 2,02,81,000 व्यक्तिमा कोरोना भाइरस संक्रमण भएको छ। संक्रमित मध्ये हालसम्म 1,32,00,000 कोरोना मुक्त पनि भएका छन्। उपचाररत 63,35,000 मध्ये 64,000 को अवस्था अझै पनि गम्भीर रहेको बताइएको छ। संयुक्त राज्य अमेरिकामा मात्र 52,51,000 कोरोना भाइरस संक्रमित रहेका छन्। यस प्रकोपमा अमेरिकामा 1,66,000 को मृत्यु भइसकेको बताइएको छ। दक्षिण अमेरिकामा 48 लाख कोरोना भाइरस संक्रमित रहेका छन्। यहाँ 1,61,000 को मृत्यु भएको छ। उत्तर अमेरिकामा 61,83,000 जना कोरोना भाइरस संक्रमित रहेका छन्, जहाँ 2,36,000 जनाको मृत्यु भइसकेको छ। युरोपमा 23,73,000 जना संक्रमित रहेका छन् भने 2,06,000 को मृत्यु भइसकेको छ। एसियामा 51,38,000 मा कोरोना भाइरस रहेको छ भने 1,11,000 को मृत्यु भएको छ। त्यसैगरी अफ्रिकामा 10,61,000 मा कोरोना भाइरस संक्रमण रहेको छ भने 23,000 को मृत्यु भइसकेको छ। यसैगरी ओसियानामा 23,600 जनामा कोरोना भाइरस संक्रमण रहँदा 357 जनाको मृत्यु भएको छ। अब खेलकुद समाचार। यूरोपा लीग फुटबलको क्वार्टर फाइनल अन्तर्गत आज स्पेनिश क्लब सेभिया र इङ्ग्लिस क्लब ओल्स बीच प्रतिस्पर्धा हुँदैछ। जर्मनीको एमएसभी एरिनामा यूरोपा लीगकै सर्वाधिक सफल टिम सेभियाले ओल्ससँग खेल्नेछ। दुई टोली बीचको खेल नेपाली समयअनुसार राति पाउने 1 बजे सुरु हुने बताइएको छ। सेमिफाइनल प्रवेशका लागि मैदान उत्रदा दुवै टिम जित निकाल्ने लक्ष्यमा हुनेछन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमण भ्वात्तै बढ्यो। एकै दिन उपत्यकामा 134 सहित 638 जनामा कोरोना पुष्टि। मृत्यु हुनेको संख्या 83 पुग्यो। कोरोना भाइरस परीक्षणको दायरा नबढाएको भन्दै सरकारको चौतर्फी आलोचना। स्वास्थ्य मन्त्री भानुभक्त ढकाल भन्छन् सरकारको विरोध गर्नेहरूको मती सप्रियोस्। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा पनि सभापति बन्ने दाउमा देउवा। भटाभट विभिन्न विभागमा गरिँदै नियुक्ति। पौडेल पक्षको विरोध कायम।
काठमाडौँ गोङ्गबुको विभत्स हत्याकाण्डको रहस्य पर्दाफास। प्रहरीद्वारा हत्यामा संलग्न चितवनकी एक महिला सार्वजनिक फेसबुक मार्फत चिनजान भएको खुलासा। 3 पटक लक्ष्य संशोधन गरिँदा समेत राजस्व नउड्दा अर्थ मन्त्रालयद्वारा झुठो विवरण सार्वजनिक। 47 अर्ब 57 करोड रुपैयाँ सङ्कलन भएको दावी। कोरोना भाइरस विरुद्धको विश्वमा पहिलो खोप तयार पारेको रुसी राष्ट्रपति पुटिनको दावी। डब्ल्युएचओले भने अनुसन्धान गर्न बाँकी। र युरोपा लिग फुटबलको क्वार्टर फाइनलमा आज स्पेनिश टप सेभियर इङ्ग्लिस क्लब ओल्ड्सविच प्रतिस्पर्धा हुँदै खेल प्रतिस्पर्धात्मक हुने अनुमान। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन्। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।